तपाईँ मेरो बुबा मेरो पिता अनि मेरो सर्वशक्तिमान परमेश्वर बुबा तपाईँ हुनुहुन्छ बुबा तपाईँलाई धेरै धन्यवाद चाहन्छु किनकि प्रभु तपाईँले मलाई यो जीवनहरू दिनुभयो प्रभु मैले नखोजे तापनि प्रभु तपाईँ मलाई खोज्दै आउनुभयो र तपाईँले योग्यता बनाउनु भएको छ तपाईँको रगतले मलाई किन्नु भएको छ बुबा तपाईँ महान काम गर्ने परमेश्वर बुबा तपाईँ हुनुहुन्छ हामी एक यतिलाई पवित्र आत्माले प्रभु तपाईँ घेराउ गर्ने परमेश्वर बुबा तपाईँलाई हामीले नदेखे तापनि प्रभु तपाईँ हामीलाई देखिरहनु हुने परमेश्वर बुबा सदा सर्वदा प्रभु तपाईँ कङ्गालमा हुने परमेश्वर बुबा

अभिषेक गर्नुहोस् अनुग्रह गर्नुहोस् उहाँले बोल्ने वचनहरू कन्डाहरू प्रभु तपाईँले साँच्चै नै सिकाउनुहोस् प्रभु तपाईँको प्रकाशहरू दिँदै लानुभएको होस् भनेर प्रार्थना गर्दै बिन्ती सु प्रभुको नाममा मेन हुन्छ है परमेश्वरलाई धन्यवाद अनि हामीले है परमेश्वरको परमेश्वरलाई उत्साह हाल्यौँ प्रशंसा गर्यो परमेश्वरलाई महिमा भएको होस् हामीले गरेको यो भोजनको रोस् होर्सीद्वारा चाहिँ है स्वर्गमा गुन्जमान भएको होस् भनेर प्रार्थना हामी प्रार्थना गरिसकेका छौँ र हाम्रो विश्वास छ कि हाम्रो गरेको हरेक कुरा चाहिँ परमेश्वरले सुन्नुभएको छ है हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ ठुलो तालीको साथ

र यदि सुनेन भने यसो हात उठाइदिनुहोस् र हामी सकेसम्म कोसिस गर्नेछौँ कि आजको बाइबल अध्ययनमा हामी अगाडि बढ्नुको लागि केही सुन्नुको लागि कोसिस गर्नेछौँ yeah. र प्रभु okay. अद्भुत हुनुहुन्छ प्रभु okay. महान हुनुहुन्छ प्रभु जिउँदो हुनुहुन्छ र प्रभु अति रापिलो परमेश्वर हुनुहुन्छ र हामीले छोटो समयमा हामी सबै कुरा नै गर्छौँ प्रार्थना गर्छौँ कोरास गाउँछौँ भजन गाउँछौँ स्तुति प्रशंसा गर्छौँ भजन अध्ययन गर्छौँ सबै रोगी बिरामीहरूको लागि देश विदेशको लागि प्रार्थना गर्छौँ होइन र यसैले गर्दाखेरि हामी लगातै प्रभुको वचनतर्फ गइहाल्नेछौँ मैले विशेष गरी जो एनाउन्स गरेका थिए र आज चाहिँ हामी सत्र अध्यायलाई प्रेरितको पुस्तक सत्र अध्यायलाई पढ्ने हाम्रो हिजोदेखि नै एउटा प्रार्थना हो र यसैले गर्दाखेरि धेरैजनाले यो, गर यो प्रेरितको पुस्तक सत्र अध्याय पढेर आउनुभएको छ पक्कै पनि र कतिजनाले भ्याएको छैन पढेर आउनुको लागि ठिकै छ हामी रिभिजन गर्दै सुन्नेछौँ सकेसम्म हामी बुझ्नुको लागि कोसिस गर्नेछौँ म अलिकति रिभिजनमा जानेछु र विशेष गरी आज कति सत्र तारिक हो फेब्रुअरी महिना पनि एकदमै अगाडि बढिरहेको छ र हाम्रो यो युनाइटेड फ्यामिली डेभसनमा हामी हरेक दिन आइतबारदेखि लिएर शुक्रबारसम्म लगातार हामी अगाडि बढ्छौँ अनि यो सङ्गति हामी गरि नै रहन्छौँ र यहाँ मैले अलिकति रिभिजन भनेर लेखेको छ फर्स्ट मिसनरी जर्नी पावलको पहिलो प्रचार यात्रा र कस्ता कस्ता थिए भन्ने विषय लिएर र हामीले रह चाहिँ जति रिभिजन गऱ्यौँ अथवा दोहोऱ्यायो त्यति नै हामीलाई चाहिँ हाम्रो दिमागमा आउँछ र हामी अलिकति दोहोऱ्याउँ र हामीले यहाँ एउटा म्याप देख्छौँ अनि यो म्याथमा चाहिँ र विशेष गरी पावलको पहिलो प्रचार यात्रा चाहिँ एकदमै छोटो भएको छ तर पनि इम्पोर्टेन्ट छ होइन जति पनि प्रचार यात्रा विशेष गरी एन्टिओकबाट सुरु हुन्छ यहाँनिर हामीले पूर्वमा देख्छौँ एन्टिओक सेरिया भनेर अनि त्यहाँदेखि चाहिँ विशेष गरी पावल चाहिँ यो क्रेट तर्फ लाग्छन् र साइप्रसमा चाहिँ एउटा पाफस भन्ने ठाउँ छ अनि त्यो पाफस भन्ने ठाउँमा चाहिँ यहाँ अचम्मको कुरो के भयो भन्ने प्रान्तका शासकले विश्वास गरे होइन तेह्रको सात अनि बाह्रमा हामी देख्छौँ यो एउटा प्रान्तका शासकले पनि विश्वास गरे र अर्को अलिकति माथि जाँदाखेरि हामी के देख्छौँ एन्टिओक भन्ने जग्गा छ माथि हामीले हेऱ्यो भने एन्टिओक भन्ने जग्गा छ त्यहाँनिर अन्य जातिहरू धेरैले विश्वास गरे तेह्रको फोर्टी एटमा देख्छौँ र आइकोनियामा त्यहाँदेखि अझै मास्तिर देख्छौँ आइकोनियामा यहुदी र ग्रिकहरूले विश्वास गरे हेर्नुहोस् यह यहुदी र ग्रिकहरूले पनि विश्वास गरे त्यहाँदेखि उतापट्टि च चौधको दसमा लिस्त्रा र डर्बीमा जन्मैको लङ्गडो हिँडे भनेको छ जन्मैको लङ्गडो हिँडे जब पावल र पावलले प्रचार गरे होइन ए खडा हो भन्ने बित्तिकै चाहिँ त्यो देखेर एकदमै त्यो लङ्गडा पनि हिँड्नु सके र यसैले हामी अझै अगाडि बढ्दै जानेछौँ र यसैले हामी अझै अगाडि बढ्दै जानेछौँ आज विशेष गरी मैले हजुरहरूलाई के लेखेको थियो भने चाहिँ इन्डक्टिभ भनेर लेखेको थियो होइन इन्डक्टिभ बाइबल स्टडी भनेर र कतिजना अलिकति कन्फ्युजन भएको छ तर पनि हामी जति पनि अध्ययन गर्दै जान्छौँ हाम्रो यो अध्ययन एउटा इन्डक्टिभ तालिका नै छ जुन चाहिँ हामीले यो कलरिङ गरिरहेका छौँ होइन र इन्डक्टिभ बाइबल अध्ययनमा विशेष गरी थुप्रै हामी याद गर्नु सक्दैनौँ र त्यसैले गर्दाखेरि पहिला चाहिँ तिनवटा कुराहरू याद गर्ने पहिलो अब्जर्भेसन त्यहाँदेखि इन्टरप्रिटेसन अनि एप्लिकेसन र आज चाहिँ हामीले चाहिँ अब्जर्भेसनको मात्रै हेर्छौँ अब्जर्भेसनको बारेमा मात्रै हेर्छौँ र मैले अस्ति भन्दै थियो कि जो मानिसको बारेमा हेर्नु पर्सनको बारेमा अनि अर्को चाहिँ प्लेसको बारेमा हेर्नु भनेर मैले अपलोड पनि गरेको थिएँ र यसैले हामी के गर्छौँ भन्नाले आज अलिकति अध्ययन गर्दै जानेछौँ होइन र दुईवटा कुरो मात्रै हामी अध्ययन गर्नेछौँ र एउटा चाहिँ मान्छेको र अर्को चाहिँ ठाउँको बारेमा र अब विशेष गरी चाहिँ हामी के गर्दैछौँ भने एकचोटि हामी सरै अध्ययन गर्नेछौँ म पढेर जानेछु पहिला चाहिँ थिसोलो निकी यहाँनिर थिसोलोनिकी भन्ने जग्गा छ है र थिसोलो निकी कहाँ पर्छ भन्नाले चाहिँ अलिक माथि पर्छ म तपाईँहरूलाई यहाँ अलिकति म्याप सेयर गरिदिन्छु थिसोलनी भन्ने जग्गा चाहिँ कहाँ पर्छ भन्नाले यो एकदमै दक्षिणमा पूर्वदेखि लिएर एन्टिओ सिरियादेखि लिएर उत्पर एकदमै यो माकेडोनिया भन्ने छ चा, पश्चिममा चाहिँ अनि त्यहाँदेखि मुनतिर थिसोलोनी भन्ने जग्गा छ यहाँनिर थिसोलोनी भन्ने जग्गा छ अनि यो ठाउँको कुरा गर्दैछु म यहाँनिर के भएको छ भने हामी अध्ययन गरौँ एकमा सत्रको एकदेखि पावल र सिलास अम्फिपोलिस र अपोलोनियाको बाटो भएर थिसोलोनिकीमा आए त्यहाँ याहुदीहरूको एक सभा थियो पावल आफ्ना आदत अनुसार तिनीहरू कहाँ भित्र गए र तिन सातासम्म धर्मशास्त्रबाट तिनीहरूसँग बहस गर्दै रहे ख्रिसलाई आवश्यक दुःख भग्नु र मृत्युबाट जीवित हुनु पर्थ्यो र यी नै यसु जसको सुसमाचार म तपाईँहरूलाई सुनाउँछु उहाँ नै ख्रिस हुनुहुन्छ भन्ने कुराको अर्थ खोलिकन तिनी तिनले प्रमाणित गरिदिए तिनीहरूमध्ये कतिजना विश्वास गरेर पाहल र सिलासतर्फ लागे ठुलो सङ्ख्यामा ईश्वरभक्त ग्रिकहरू र कतिपय प्रमुख महिलाहरू पनि लागेका थिए तर डाहाले भरिएर यहुदीहरूले बजारमा बदमासहरूलाई जम्मा गरी हुल उठाएर सहरमा खैला बैला मचाउन लाए अनि यसोनको घरमा हमला गरेर पावल र शिलासलाई जनताको सामुन्ने ल्याउन खोजे तिनीहरूलाई फेला पार्न नसक्दा उनीहरूले यसोन र कुनै कुनै भाइहरूलाई सहरका शासकहरू कहाँ यसो भनेर कराउँदै घिस्याएर ल्याए संसारलाई उलट पुलट पार्ने यी मानिसहरू यहाँ पनि आइपुगेका छन् तिनीहरू यसुनका पाहुना भएका छन् र तिनीहरू सबैले यसो भन्ने एकजना अर्कै राजा छन् भनेर रा कैसरका हुकुमको विरुद्धमा काम गर्दछन् यो कुरा सुनेर मानिसहरू र सहरका शासकहरू आत्तिए उनीहरूले यो सुन र तिनका साथमा भएका बाँकी मानिसहरूसँग धरौटी लिएर तिनीहरूलाई छोडिदिए मेन र यहाँनिर हामी के देख्छौँ भन्नाले चाहिँ यो एउटा थिसोलोनी कि भन्ने जग्गामा भएको कुरो हामी यहाँनिर देखिँदैछौँ होइन र यहाँनिर के हुँदैछ भन्नाले हामीले अहिले पढ्नु सक्यौँ हामीले अहिले पढ्नु सक्यौँ र एकदमै यहाँ सिलास पावल र सिलासले चाहिँ एकदमै प्रचार गरे होइन कति भन्नाले चाहिँ तिन सातासम्म धर्मशास्त्रबाट तिनीहरूसँग बहस गरि नै रहे र यहाँ माथि के देखिन्छ भने त्यो हरियो कलर हामी देख्छौँ नि ग्रिन कलर यो चाहिँ जो हामीले कलर गर्ने मानिसहरूको लागि कलर गर्ने रङ गर्ने र यो पहेँलो कलर चाहिँ ठाउँको लागि कलर गर्ने र यो अम्फी भन्ने ठाउँ हो र अपलोनियाको बाटो भन्ने यो ठाउँ नै हो र थिसोलोनिकीमा यो सबै छेउछेउमै पर्छ अनि यो ठाउँमा चाहिँ जस्तै पावल यहाँ देख्यौँ होइन पावल आफ्नो आदत अनुसार तिनीहरू कहाँ भित्र गए र तिन सातासम्म धर्मशास्त्रबाट तिनीहरूसँग बहस गर्दै रहे र यहाँनिर हामी के देख्छौँ भने एकदमै पावलले चाहिँ उनीहरूलाई सुनाइ नै राखेको हामी देख्छौँ र बहस भनेको चाहिँ यसु ख्रिस जो आ, जो येसु ख्रिस आउनुभयो उहाँ एउटा मुक्ति दिनुको लागि आउनुभयो भनेर यहुदीहरूको लागि होइन उनीहरूको लागि बहस गरेको अथवा सुसमाचार सुनेको त्यति बेला धेरै डिस्कसहरू हुन्थे होइन एकदमै धेरै डिस्कसहरू हुन्थे र त्यसैले गर्दाखेरि र पनि जति डिस्कसहरू भए तापनि कि याहुदीहरूले यसुलाई मान्दैनथे होइन यसुलाई चाहिँ मान्दैन थिए र यो एउटा साधारण हो भनेर उनीहरूले सोच्ने गर्थे जो एउटा सिकर्मीबाट जन्मेको हो एउटा साधारण धारणाबाट जन्म्यो भनेर चाहिँ उनीहरू यसरी विश्वास गर्नु थिए र यसैले गर्दाखेरि पावलले चाहिँ उहाँ चाहिँ एकदमै मुक्तिदाता हो भनेर उनीहरूलाई सुसमाचार सुनाइ नै रहेका थिए र यसैले गर्दाखेरि हेर्नुहोस् त्यहाँनिर चाहिँ कतिजना चाहिँ डाहाले पनि भरिए होइन यहाँ पाँचमा हामी के देख्छौँ भन्नाले चाहिँ तर डाहाले भरिएर यहुदीहरूले याहुदीहरूले बजारका बदमासहरूलाई हेर्नुहोस् बजारका बदमासहरू कस्तो हुन्छ होला होइन एकदमै खतरा कुरो हो र विशेष गरी पाउहरूलाई उनीहरूलाई यो पक्रको लागि बहुत कोसिस गरे हो पावर र सिलासलाई चाहिँ पक्रको लागि कोसिस गरे तर पावल र सिलासलाई चाहिँ फाइदा मतलब भेटाउनु सकेन होइन पावल र सिलासलाई भेटाउनु सकेन र उसको सट्टामा चाहिँ कसलाई भन्ने यसन यहाँ हामी देख्छौँ नि यसन र अरू कुनै भाइहरूलाई चाहिँ पक्रेर ल्यायो घिस्याएर ल्यायो होइन घिस्याएर ल्याए र उनीहरूलाई दियो आ, पावल र सिलासलाई फेला पार्नु सकेन किनभने यसवनको घरमा चाहिँ सिलास पावलहरू बसेका थिए के भनेर उनीहरूलाई आरोप लाग्यो एकदमै संसारलाई नै उल्लाट प्लट पार्ने संसारलाई नै उल्लाट प्लट पार्ने होइन यता पनि आएछन् भनेर उनीहरूलाई एक एकदमै डाहा गर्न लागे र यसैले गर्दाखेरि एकदमै हामी के देख्छौँ भन्नाले हुन्छ सबैलाई जन्मे यहाँहरू सबैलाई यो युनाइटेड फ्यामिली डिभोसन चाहिँ एकदमै असल छ जसबाट हामीले सुन्न सिक्न पाइरहेका छौँ विशेष गरी हामी विभिन्न ठाउँबाट विभिन्न जग्गाबाट सबैले सिक्ने मौका सबैले सिकाउने मौका यसबाट पाउने सम्भावनाहरू अगाडि पनि देखिराखेका छौँ र यो चाहिँ कन्टिन्युस कन्टिन्युसली चालु राख्नुभयो भने राम्रो हुन्छ र रा यसबाट मैले चाहिँ विशेष के सिक्दैछौँ भनेदेखि जस्तै आफूबाट अरूले सिक्ने अरूबाट आफूले सिक्ने विशेष एउटा उत्साहको कुराहरू छ अनि अर्को कुरा, अर कुरा चाहिँ सबैलाई मौका दिने जुन चाहिँ तपाईँहरूले भएको छ मतलब भएको छ त्यो पनि असल कुरा छ यसबाट हामी सबै कुरा नै हुँदैछ जस्तै वचन अध्ययन हुँदैछ प्रार्थना पनि हुँदैछ गवाई पनि भइराखेको छ अनि यसबाट नचिन्ने व्यक्तिहरू आपसमा चिह्न पर्ची पनि भइराखेका छौँ जो पहिला हाम्रो भेटघाट थियो आज छैन यसले एउटा उत्साहको कारण बनेको छ विशेष गरिकन जस्तै लकडाउनमा जब चर्चमा मान्छे विश्वासीहरू भेला हुन पाइराखेको छैन त्यो मुमेन्टमा पनि विश्वासीहरूले धेरै उत्साह यस डिभोर्सनबाट पाएको छ प्रभुलाई धन्यवाद होस् र विशेष गरिकन तपाईँहरू यो युनाइटेड फ्यामिली डिभोर्सनबाट जुन चाहिँ अरू क्षेत्रहरूमा पनि तपाईँहरूले जस्तै मेरो क्षेत्र भयो जस्तै देवदूतको क्षेत्र भयो र अरू अरू क्षेत्रहरूमा तपाईँहरूले मद्दत गर्नुभएको छ हेल्प गर्नुभएको छ सहयोग राख्नु भएको छ यो एउटा प्लस पोइन्ट छ र विशेष विशेष गरिकन म म पास साइमोनलाई धन्यवाद दिन चाहन्छौँ र उहाँले ना। यहाँको सेमिनार अध्ययन मनन चिन्तनको लागि पनि हात भएको छ अनि तपाईँ युनाइटेड फ्यामिली डिभोसनले जुन चाहिँ प्रार्थनाहरू निरन्तर हाम्रो लागि गरिराख्नु भएको छ विशेष मैले यसबाट चाहिँ यो एउटा महत्त्वपूर्ण कुराहरू देखिया छु अनि यो हुनुपर्छ यो कन्टिन्युसली अगाडि जानुपर्छ अनि अब आउने मार्चमा चार र पाँचमा पनि हाम्रो लिडरसिप ट्रेनिङ हुँदैछ त्यसमा चाहिँ हामीले एउटा लिमिटेड पर्सनहरूलाई मतलब व्यक्तिहरूलाई बोलाएका छौँ पहिला जस्तो धेरै सङ्ख्या त्यहाँ हुँदैन यसमा पनि विशेष गरिकन पास्टर साइमनले मोटामोटी जुन चाहिँ हाम्रो यहाँ खर्च लाग्छ त्यो भएको छ तपाईँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु अनि अर्को चाहन कुरा तपाईँहरू जम्मैले यहाँको लागि हाम्रो स्टडीको लागि अध्ययनको लागि प्रार्थना गर्नुभएको लागि धेरै धेरै मनदेखि हृदयदेखि नै म धन्यवाद भन्न चाहन्छु अनि एउटा कुरा म भन्न चाहन्छु कि यो डिभोसन चाहिँ निरन्तर निरन्तर चर्च खुले पनि राख्नु पर्छ जस्तो लाग्दैछ मलाई प्रभुलाई महिमा होस् आले हस् धन्यवाद जय मसी म यति राख्न चाहन्छु जय मसी जय मसी र पास्टर सूर्यलाई विशेष गरी धेरै धेरै धन्यवाद र अझै पनि इम्पोर्टेन्ट कुरो म तपाईँहरूलाई फेरि आउने दिनहरूमा सोध्नेछु कि यो हो कि हामी यहाँ बसेर मात्रै हुँदैन अनि कुन अध्यायबाट हामीले के चाहिँ सुक्नु सिक्नु सक्यौँ र कुन वक्तले चाहिँ बोल्यौँ भन्ने बारेमा पनि र एकदमै इम्पोर्टेन्ट छ र म एक एकजनालाई एक सोध्ने आज समय छैन र पनि म सोध्नेछु र विशेष गरी चाहिँ म अर्को अर्कोपालि जति पनि तल फेसहरू हामीले देखाएको छैन नि उहाँहरूलाई पनि म सोध्नु सक्छु र हामी अर्को स्टेपमा जानेछौँ अलिकति मुनि जानेछौँ हामी यो चाहिँ बेरिया बेरिया देखि मुनी मुनि त्यहीँ छेउछाउमा बेरिया बेरियामा भन्ने शब्द शब्द छ यहाँनिर म पढ्दैछु अलिकति म गर आ, आ, स, आ, आ, के गर्छौँ भने विशेष गरी हामी विशेष एउटा मिसनको लागि प्रार्थना गरिरहेका छौँ थ्याङ्क्स फर सपोर्टिङ र विशेष गरी हामी के गरिरहेका छौँ भने हाम्रो विशेष राइजिना दिल्लीमा हुनुहुन्छ र डेबुद्दा सिलगढीमा हुनुहुन्छ सूर्य आसम भुटान बोर्डरमा हुनुहुन्छ पास्टर प्रकाश दमकमा हुनुहुन्छ र पास्टर केशर धरनमा हुनुहुन्छ र हामी लगातार उहाँहरूको लागि प्रार्थना गरि नै रहनेछौँ र यहाँ माथि मैले के लेखेको छ भने युएफडी र युएफडीमा चाहिँ अघि हामीले के गरिरहेका छौँ भने छोटो समयमा चाहिँ हामीले सबै कुरो गर्नु सक्छौँ प्रार्थना पनि गर्नु सक्छौँ भजन कोरास पनि गाउनु सक्छौँ वार्टसिप पनि गर्नु सक्छौँ र जति रोगी बिरामीहरूको लागि पनि हामी प्रार्थना गर्नु सक्छौँ र बेरियामा हामी दसदेखि पढ्दै जानेछौँ भाइहरूले तुरुन्तै पावल र सिलासलाई राति नै बेरिया पठाइदिए अनि जब तिनीहरू त्यहाँ पुगे तब तिनी यहुदीहरूको सभा घरभित्र गए यहाँकै यहुदीहरू थिसोलोनीकीहरू भन्दा बढी भला भला थिए किनभने यिनीहरूले पुरा उत्सुकता साथ वचन ग्रहण गरे होइन वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्र छानबिन गर्थे यसै कारण यिनीहरूमध्ये धेरैले साथै निकैजना उच्च घरका ग्रिक महिलाहरूले र पुरुषहरूले समेत विश्वास गरे तर तेह्रमा तर जब प्रमेश्वरको वचन द्वारा बेरियामा पनि प्रचार भइरहेको छ भन्ने थिसोलोनिकी का यहुदीहरूले थाहा पाए तब उनीहरू त्यहाँ पनि भिडहरूलाई उचाल्न र उक्साउन आइपुगे तब भाइहरूले तुरुन्तै पावललाई समुद्र पारिपट्टि पठाइदिए तर सिलास र तिमथि चाहिँ त्यहीँ नै बसे पावललाई पावललाई पुर्याउन जानेहरूले तिनलाई एथेन्ससम्म ल्याए सिलास र तिमथी चाहिँ जति सक्दो चाँडै तिनी कहाँ आउनुपर्छ भन्ने आज आज्ञा पाएर तिनीहरू फर्केन र यहाँनिर हामी के देख्छौँ भन्नाले यहाँनिर पनि यो बेरियामा चाहिँ ती यहुदीहरू धेरै राम्रो थिए भन्दैछ होइन तर थिसोलोनिकीमा चाहिँ एकदमै खतरनाक थिए र बेरियामा धुमधाम प्रचार हुँदैछ अर्याउ भनेर त्यहाँनिर पनि आइपुगे थिसोलोनिकीबाट चाहिँ त्यहाँ बेरियासम्म पनि आइपुगे हेर्नुहोस् यहाँ छेउछेउमै हो, हो विशेष गरी आ, बेरिया र थिसोलनी चाहिँ यहाँ छेउछेउमै पर्छ है र यसैले गर्दाखेरि तर त्यहाँसम्म पनि आइपुगे होइन र र पनि उनीहरूले प्रचार को गरे बेलियामा सत्रको बाह्रमा हामी के देख्छौँ भने कि उनीहरूले विश्वास गरे मुख्य कुरो हामीले के देख्यौँ भने यहाँनिर बाह्रमा अलिकति बाह्रमा के देख्यौँ भने यसै कारण यिनीहरूमध्ये धेरैले ता साथै निकैजना उच्च घरनाका ग्रिक महिलाहरूले र पुरुषहरूले समेत विश्वास गरे होइन र यो मुख्य कुरो इम्पोर्टेन्ट कुरो चाहिँ के छ भने उनीहरूले पनि विश्वास गर्नु सकेको छ यो प्रचारले गर्दाखेरि होइन र यो एकदमै इम्पोर्टेन्ट छ यहाँनिर र पावर र तर पनि त्यहाँको कि यहुदीहरू एकदमै एकदमै उत्सुकता साथ वचन ग्रहण गर्थे अनि सधैँ उनीहरूले चाहिँ यो ठिक हो कि होइन भनेर धर्मशास्त्र छानबिन गर्थे होइन धर्मशास्त्र छानबिन गर्थे र यसैले गर्दाखेरि तर के भयो भने माथि थिसोलो निकीबाट पनि तल आइपुगे के एकदमै हुङ्गो मचाएर र अझै पनि हामी मुनि जानेछौँ सिक्दै जानेछौँ हो अझै मुनि जानेछौँ हामी र यहाँनिर मुनि के छ भने एथेन्ससम्म है यहाँनिर एथेन्स छ मैले बिस बिचमा अलिकति एनाउन्स पनि गरिरहेका छौँ र मैले विशेष गरी म्यासेन्जर मैले विशेष गरी एउटा म्यासेन्जर बनाएको छ ग्रुप म्यासेन्जर अनि त्यहाँनिर चाहिँ हामी के गर्छौँ भन्नाले इम्पोर्टेन्ट सूचनाहरू त्यहाँ पठाइदिन्छौँ इम्पोर्टेन्ट सूचनाहरू अनि त्यहाँनिर हामी के युएफी अथवा युनाइटेड डेभसन फेलोसिपमा चाहिँ के के हुँदैछ अनि क कसले प्रचार गर्दैछ अनि कुन कुन अध्यायमा हामी पुग्दैछौँ भन्ने विषयहरू तपाईँहरूलाई पठाइदिन्छौँ र यसैले गर्दाखेरि कतिले के गर्छ भने त्यहाँ अरू के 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 के, के ट्याग गरिदिन्छ नि त्यसो नगर्नु बेस हुन्छ र हामी अझै पनि मुनि जानेछौँ एथेन्समा र यो एथेन्स पढ्दै जानेछौँ पावलले तिनीहरूलाई एथेन्समा पर्खिरहँदा त्यो सहरलाई मूर्ति नै मूर्तिले भरिएको देखेर तिनको आत्मा तिनी भित्र व्याकुल भयो पावलभित्र यसै कारण तिनले यहुदी र ईश्वर भक्तजनहरूसँग सभा घरमा र भेटिएका जातिसँग चजारमा तर्क गर्थे इपिक र स्वायकी दर्शनिकहरू मध्ये पनि कतिले तिनीसँग बात विवाद गरे उनीहरू कतिले भने यो बकबके के भन्छ अरूहरूले भने अरू कुनै विदेशी देवी देवताहरूको प्रचार गर्ने जस्तो देखिन्छ किनकि की तिनले यशु र मृत्युबाट जीवित हुने कुराको प्रचार गर्थे तब उनीहरूले तिनलाई अरियो पागसमा लगे र सोधे तपाईँले दिन दिनुभएको यो नयाँ शिक्षा के हो के हामी जान्न सक्छौँ किनकि की तपाईँ हाम्रो कानमा अनौठो कुराहरू सुनाउँदै हुनुहुन्छ यसै कारण यी कुराको मतलब के हो सो हामी जान्न चाहन्छौँ चा। साथै थिस थिन्सवासीहरू र त्यहाँ बस्ने विदेशीहरू नौलो नौलो कुरा भन्न वा सुन्न बाहेक आफ्नो समय अरू कुनै कुरामा बिताउँदैनथे होइन अरू कुनै कुरामा बिताउँदैनथे बाइस पावलले अर्यपगको बिचमा खडा भएर भने एथेन्सका मानिस हो तपाईँहरूलाई म सब कुरामा अति धर्म निगारी देख्दा छु किनकि घुमफिर गर्दै जाँदा तपाईँहरूले पुस्ने वस्तुहरू मैले देखेँ मैले एउटा यस्तो वेदी पनि भेटाएँ जसमा आज्ञात देउताको निम्ति भन्ने खोपिएको रहेछ यसैले जसलाई तपाईँहरू नजानिकना पुस्नुहुन्छ उनलाई म तपाईँहरूमा तपाईँहरूका मासमा घोषणा गर्दछु परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोक बनाउनु भयो उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएका हुनाले हातले बनाएको मन्दिरमा बास गर्नुहुन्न उहाँलाई कुनै थोकको खाँचो परे जस्तो गरी मान्छेको हातबाट उहाँको सेवा गर्नुपर्छ भनी नसोच्नुहोस् किनभने उहाँले नै सबैलाई जीवन सास र सबै चिज दिनुहुन्छ उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनु भयो तिनीहरूका निवासका अवधि र सीमामा पनि भयो तिनीहरूले परमेश्वरलाई खोजुन् सायद तिनीहरूले छाम छामछुम गरेर उहाँलाई भेटाउलान् कि भन्ने आशामा यसो गरियो तर पनि उहाँ हामी हरेकबाट टाढा हुनुहुन्न किनभने हामी उहाँमा जिउँछौँ र उहाँमा चहल पहल गर्छौँ र उहाँमा हाम्रो अस्तित्व छ तपाईँहरूका आफ्नै कविहरूले पनि भनेका छन् हामी निश्चय उहाँकै सन्तान हौ ट्वेन्टी नाइन तब हामी परमेश्वरका सन्तान भएका हुनाले परमेश्वर सुनो चाँदी र पत्थर जस्तै हो भनी हामीले ठान्नु हुँदैन यिनीहरू चाहिँ मान्छेका कला कला र कल्पना प्रतिरूप मात्र हुन् यस्तो अज्ञातका समयलाई परमेश्वरले ध्यान दिनु भएन तर अब प्रत्येक ठाउँमा सब मानिसलाई पश्चातप गर्ने आज्ञा दिनुहुन्छ किनकि उहाँले एक दिन तोकिनु भएको छ जुन दिन उहाँले आफूले नियुक्त गर्नुभएका एकजना व्यक्तिद्वारा धर्म धार्मिकतामा संसारको इन्साफ गर्नुहुनेछ उनलाई मृत्युकबाट जीवित पार्नु भएर उहाँले सबै मानिसलाई यसको प्रमाण दिनुभएको छ जब तिनीहरूले मृत्युकबाट जीवित हुने विषयमा सुने तब कसै कसैले गिल्ला गरे तर अरूहरूले चाहिँ हामी फेरि यस विषयमा तिम्रा कुरा सुन्ने सुन्नेछौ भने त्यसपछि पावल तिनीहरूका बिचबाट गए तर कोही मानिसहरू तिनका साथ लागे अनि विश्वास गरे तिनीहरूमध्ये आर्यपगौसका डियुनिसियस द दा, दमरिन नाउ भएकी एउटी स्त्री र अरूहरू पनि थिए मेन र यहाँनिर हामी के देख्छौँ भने विशेष गरी जब त पावल त्यो ठाउँमा थिए कि त्यहाँनिर चाहिँ उसले त्यो मूर्तिहरू देखे अनि यसैले गर्दाखेरि पावलले भन्नु आँटेको कुरो के हो भने त्यो सबै हटाऊ यो चाहिँ सबै कल्पनिक हो र हामीलाई बनाउने त प्रमेश्वर हुनुहुन्छ जसलाई हामीले विश्वास गर्नुपर्छ उहाँले हामीलाई सास दिनुभयो उहाँले नै हामीलाई जीवित पार्नुभयो भनेर त्यो एथेन्सवासीहरूलाई कि पावलले यो कुरो जनाएको छ होइन यो कुरो भनेको छ म एउटा तपाईँहरूलाई यहाँ सेयर गर्नु छु हेरौँ जो एन्टियोक बाटो सुरुको हुन्छ यहाँ लिस्त्रा एन्टियोक पिसुदिया दुईटा छ माइसियादेखि भएर जाँदैछ सामथ्रोस माथि फिलिपी बेरिया थिसोलोनी तल एथेन्समा आयो यही ठाउँमा हो विशेष गरी जुन अहिले समस्या भएको कुरोहरू उनीहरूले मूर्ति पूजा गरेकोहरू अब यहाँदेखि चाहिँ उनीहरू फेरि पनि आपस फर्किँदैछ र यो सकेको छैन र एफिसोसमा आइपुगे अझै पनि पर्सि मात्रै हामी सक्छौँ र उनीहरू दोस्रो प्रचार यात्राबाट आपस फर्के र उनीहरू तल युरुसल्याम गए त्यसपछि मात्रै माथि सिरिया एन्टिओक पुगे हुन्छ हामीले यो एकदमै छिटो छिटो कुदायो होइन र हामीले बिस्तारै हेर्नु पर्ने हो तर पनि छिटो कुदायौँ यो म्याफलाई होइन कुदेको कुदेकै कुदेको कुदेकै कुदे कुदे तर यसलाई एकपल्ट मात्रै हेरेर हुँदैन धेरैपल्ट हेर्नुपर्छ कहाँदेखि कहाँ पुगेँ कहाँदेखि कहाँ पुगेँ जस्तै हामी काँक्री भित्तामा आयो भने बा, पहिला धुलाबाडी धुलाबाडीबाट फेरि पनि बिर्तामुट बिर्तामुटबाट के भन्छ उर्लाबाडी के के दमकहरू त्यो हुन्छ नि त्यसरी नै पावल पनि यात्रा गरेको छ ठाउँ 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 ठाउँबाट अनि के के भएको छ भन्ने सबै घटनाहरू पनि त्यहाँ हामी देख्न सक्छौँ र यसैले गर्दाखेरि प्रभु चाहिँ अति महान हुनुहुन्छ र हामीले सकेसम्म अलिकति जब हामीले बाइबल पढ्छौँ त्यति बेला पनि दाग लाउनुको लागि कोसिस गर्नेछौँ हँ दाग लाउँदै पढ्ने बिस्तारी यो हतारले पढ्नु हुँदैन होइन एकदमै बिस्तारी पढेर जाने मैले ठाउँ ठाउँ मात्रै कलर गरेको छु होइन जस्तै यहाँ सभाघर भनेर लेख्यो नि यो सभाघर भनेको चाहिँ के हो भने ठाउँ हो मैले तपाईँहरूलाई दुईवटा मात्रै विषयमा सिक्दै जानु भन्ने कुरो देखाएको थिएँ यो जो यो तिनीहरू भन्छ तिनीहरू भन्छ यो मान्छे हो होइन मान्छे र र यो अनि इम्पोर्टेन्ट कुरोहरू हामीले कसरी याद गर्छौँ सुसमाचार घोसपेल गो गोसपेल भनेको चाहिँ इम्पोर्टेन्ट कुरो भयो होइन सुसमाचार पावलको विशेष उद्देश्य के थियो यो प्रचार यात्राको सुसमाचार सुनाउने होइन र यसैले गर्दाखेरि मिसनले के गर्छ एकदमै सुसमाचार सुनाउँछ र जति पनि हामीले यहाँ देख्छौँ नि पावल यो मान्छे हो पावल एकदमै इम्पोर्टेन्ट व्यक्ति हो पावल र सिलास एकदमै इम्पोर्टेन्ट व्यक्ति हो एकदमै इम्पोर्टेन्ट भूमिका छ होइन यसलाई अझै रातो क को कलरहरू गर्ने तर एकदमै चेत्ने गरी चाहिँ नफुटाउने र यहाँनिर महिलाहरू भन्छ महिला भनेको के हो मान्छे हो होइन दिदी बहिनीहरू हो र यसरी हामी चाहिँ पढ्दै पढ्दै जाने एकदमै म कस्तो गर्ने र एकदमै मैले के गरेको छ भने यो कालो कालो कलर गरेको छ नि यो चाहिँ नराम्रो कुरोहरू होइन नराम्रो कुरोहरू र डाहाले भरिए बदमासहरू भनेर यहाँ बताएको छ अलिकति मन्त्री के लेख्यो घिस्याएर लगे होइन घिस्याएर लगे यो शासकहरू भन्छ हो शासकहरू भनेको एकदमै हाकिमहरू हो हो एकदमै उनीहरू एकदम वरिष्ठहरू र जो याहुदीहरू थिए र यसरी हामीले चाहिँ एकदमै राम्रोसँग प्रचार गर्दै जाने होइन र एकदम इम्पोर्टेन्ट हो र यहाँनिर हामीले विशेष गरी सबै कुरो सिक्दै जानुपर्छ सिकेर कहिले पनि सकिँदैन र विशेष गरी हामी धेरै धेरै धन्यवाद दिनु चाहन्छौँ र मैले यहाँ थ्याङ्क्स फर सपोर्टिङ भनेर पनि लेखेको रहेछ विशेष पास्टर आब्रहाम होइन जसले सहयोग गरेको थियो विशेष मिसनको लागि विशेष रिता फ्यामिली पास्टर शान्तनियामा र साथसाथमा हाम्रो धनमाया गुरुङ रेवती र थुप्रै होइन र यसरी हामी सिया कसरी अगाडि बढाउँदै जानु सक्छौँ भन्नाले मैले अस्ति डिसम्बरमा पनि तपाईँहरूले सेयरिङ गर्दै थियो कि एउटा मसिनो कन्तुरहरू बनाएर होइन एउटा एउटा लगाएर पोइन्ट्सहरू लगाएर र हामी एकैचोटि मिश्रणलाई सेवा गर्नु सक्दैनौँ र यसैले गर्दाखेरि पावलले पनि के गरेको छ भने हेर्नुहोस् एकदमै दुःखको साथमा सेवाकाइ गरेको देख्छौँ र हामी दोस्रो प प्रचार यात्रामा अगाडि बढिरहेका छौँ र अझै पनि तेस्रो प्रचार यात्रा रोम यात्रा बाँकी नै छ अनि यो चाहिँ अहिले एकपल्ट पढेकोले मात्रै हुँदैन कि हामीले चाहिँ लगातार पढेको पढेकै गर्नुपर्छ कि म करिब नाइन्टी टूबाट सिक्दै आएँ अहिले पनि म सिकि नै राखेको छु र अहिले पढ्दाखेरि अझै पनि एकदमै आशिषित हुनु जान्छ होइन एकदमै जति पनि पढ्छ नि त्यति नै आशिष हुन्छ कि र अहिले हामीले कलर गर्ने थुप्रो खालको कलरहरू गर्नु बाँकी नै छ हामीहरूले यो इन्डक्टिभ बाइबल स्टडीमा हामीले के याद गर्नुपर्छ भने अब्जर्भेसन भनेको चाहिँ हेर्नु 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 हामी अहिले के हेऱ्यौँ भन्नाले मान्छेको बारेमा हेऱ्यौँ ठाउँको बारेमा हेऱ्यौँ होइन र मान्छेको बारेमा हामीले प्रश्न गर्दाखेरि को भनेर प्रश्न गर्नुपर्छ को भन्नाले शासकहरू भयो पावल भयो सिलास भयो तिमती भयो बनवास भयो होइन अनि ठाउँको लागि हामीले प्रश्न गर्नुपर्छ कहाँ भनेर जस्तै कहाँ एन्टी भन्नेको पूर्वमा पर्छ र अर्को पनि एन्टिओक छ र पिसिडिया एन्टिओक पिसिडिया यो अलिकति पश्चिममा पर्छ जस्तै हामी लन्डन भन्छ नि लन्डन युकेको लन्डन अर्को लन्डन फेरि क्यानाडाको लन्डन हामी अक्मा किन्थ्यौँ नि लन्डन भनेपछि हाम्रो सोचाइ कहाँ हुन्थ्यो उता युकेमा हुन्थ्यो हो क्यानाडा पनि रहेछ लन्डन त्यसरी नै एन्टिओक पनि दुईवटा दुई छ एउटा पिसिडिया एउटा सिरिया एन्टिओक छ र त्यसैले गर्दाखेरि यो पत्ता लगाउनुपर्छ हामीले होइन जब त हामी अध्ययन गर्दै गर्दै जान्छौँ अनि कुन ठाउँमा चाहिँ के के भयो भनेर पनि हामी अध्ययन गर्नुपर्छ अथवा सुन्नुपर्छ सुन्दाखेरि पनि बस्छ हाम्रो माइन्डमा जस्तै भुटान हामीले सोध्छौँ नि यो चाहिँ एकदमै पूर्वमा पर्छ अनि फेरि नेपाल हामी सोध्छौँ होइन अलिकति पश्चिममा पर्छ अनि अझै पाकिस्तान हामी सोध्छौँ अझै पश्चिममा अफगानिस्तान होइन र त्यसरी नै युरोप भयो अमेरिका पल्लै छौँ र हामी सोच्नुपर्छ हामी माइन्डमा र कसको लागि हामी केको लागि प्रार्थना गरौँ प्रभुले हामीलाई सिकाउनु हुनेछ प्रभुले हामीलाई सहायता गर्नुहुनेछ अझै पनि सिक्नु सकौँ र भोलिको लागि पनि हामी तयारी हुन हुनसक्छौँ होइन भोलि हामी केको लागि पढ्नेछौँ प्लानिङ क्या र पर्सि हामी कुन पढ्नेछ र पहिल्यै पढेर आयो भने चाहिँ अझै हामी बुझ्नु सक्छौँ र पहिल्यै पढेन भने अलिकति बुझ्नुको लागि गाह्रो हुन्छ तर यो एकदमै गाह्रो छ बुझ्नुको लागि र जो होस् हामी सिक्दै जानुपर्छ पढ्दै जानुपर्छ होइन जो डक्टर बिल्ली ग्राम नाइन्टी नाइन वर्षसम्म पढि नै राखेको थियो अध्ययन गरि नै राखेको थियो मेरो छोरी यस्तार बिस वर्षमा प्रभुले उठाउनु भयो ऊ पढेको पढेकै गरिरहेको थियो उसको बाइबल यहीँ छ मेरो दरासमा र जो होस् प्रभुले हामीलाई सिकाउनु हुनेछ पवित्र आत्मा परमेश्वरले हामीलाई सिकाउनु हुनेछ हो र यसैले गर्दाखेरि यो डेबसनले चाहिँ हामीलाई सिकाउँदै हुनुहुन्छ र हामीसँग भएको हामीसँग भएको दिमागमा टर्चरहरू पर्छ जब अध्ययन गर्दै जान्छ त्यो रिफ्रेस हुन्छ होइन प्रभुले चङ्गाइदिन्छ हामीसँग भएको क्यान्सरको बिमारहरू टिबीको बिमारहरू सुगरको बिमारहरू प्रेसरको बिमारहरू होइन यो सबै अटोमेटिक जाति भएर जान्छ यो डेबसनमा ठुलो सामर्थ्य छ ठुलो शक्ति छ हाल लुइहाल र यति भन्दै म फेरि पनि यो वचनलाई यहाँ नै राख्न चाहन्छु सबैलाई जय भन्दछु र फेरि सञ्चालक हाम्रो डिकालाई दिनु चाहन्छु जयमसी धन्यवाद हामीले धेरै कुरा सिक्यौँ परमेश्वरले हामीलाई है पास्टर बाउद्वारा हामीले धेरै कुरा सिक्न पायौँ परमेश्वरलाई धन्यवाद अनि पास्टर बाउलाई पनि धेरै धन्यवाद काडेर सबैजना मिलेर प्रार्थना गरिदिनेछौँ अब हाम्रो शिरहरू झुकाऊ यहाँहरू मसँग सहभागी हुन सक्नुहुन्छ स्वर्गमा विराजमान हुने परमेश्वर बुवा यो बेलुका विशेष गरेर फेरि पनि हामीले सबै परमेश्वरको चरणमा आउने मौका पायौँ विशेष गरेर यो बेलुका समयमा तपाईँको वचनहरू सुनेर हामी धेरै आशिषित भएका छौँ तपाईँको दस बाहुलको जीवनबाट हामीले उसको प्रचार यात्राहरू हेरेर हामी धेरै आकंषित भएका छ प्रभु आज हामीले पनि तपाईँको सेवकाइलाई टेवा पुऱ्याउनको लागि हामीलाई पनि एउटा मिसन तपाईँको सेवक जस्तै प्रभु तपाईँको प्रचारको काममा हामीलाई पनि लैयार गर्न होस् किनकि तपाईँको वचनले लेखिएको छ आज मती अठाइस उन्नाइस पदमा आज संसारभरि गएर सुसमाचार सुनाओस् तपाईँको अन्तिम आदेश अनि तपाईँको आज्ञा छ प्रभु तपाईँले निको पारिदिनुहोस् तपाईँको वचनले लेखेको छ प्रभु तपाईँले भन्नुभएको छ आज यस कारण परम प्रभुको अधीनमा बस र सैतानको विरोध गरेर त्यति मेरोबाट भाग्नेछ भन्नुभएको छ प्रभु आफ्नो छोरामा भएको त्यो सबै रोगहरू प्रभु तपाईँको वचनलाई हामी लगाउँछौँ हामी बिरामी दुखः आएको त्यो बिमारीहरूको लागि हामी प्रार्थना गर्छौँ प्रभु तपाईँ परम प्रभुले निकालिदिनुहोस् अनि छँग हामीले सुनेका छ अर्को प्रार्थनाको विषय क्यानाडाको चोटले प्रभु त्यो छोरीलाई तपाईँले छङ्गाई गरिदिनुहोस् अनि म विशेष गरेर प्रार्थना गर्छु हाम्रो प्रभु तपाईँ जान्नुहुन्छ तपाईँको छोरा पाठ्र सूर्य जो ठाउँमा सेमिनारहरू हुँदैछ भनेर आज उहाँले भनिरहनु भएको थियो